नमस्ते। म चाहिँ यो भिडियो किन बनाउन गइरहेको छु भन्दाखेरि चाहिँ भर्खरै बाढी पहिरो गएको छ नि। दुःख घटनाको कारणले चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु है। मन दुखी नै छु होइन। अब यस्तो नमिठो तरिकाले अब बाढी आयो है। त्यही भएर म चाहिँ यो भिडियो बनाउनु गइरहेको छु। मैले पनि शोक मनाइरहेको छु। दुखी छु म पनि नेपालमा यस्तो भएको कारणले गर्दाखेरि। अब त्यसै गर्दै मैले यो भिडियो बनाउनु गएको हो। अब तपाईँहरू चाहिँ सेफ्टी भएर बसिदिनु होला। त्यही ठाउँमा गएर चाहिँ त्यही छेउछाउमा गएर चाहिँ नबसिदिनु होला। त्यता केही राहत पाउँछु कि भनेर आसमा गएर त्यता चाहिँ छेउछाउमा नबसिदिनु होला भन्ने